टिम विन्टन एउटा महान कथाकार र उपन्यासकार उसको जन्म उन्नाइस सय साठीमा भएको थियो र उसलाई बाल उपन्यास लेखकको रूपमा पनि अस्ट्रेलियामा चिनिन्छ ठुलो प्रतिस्पर्धामा उनले द अस्ट्रेलियन लिटरेरी अवार्ड जितेका थिए उनका द आई द स्काई डट म्युजिक र ब्रेद उपन्यासहरू चर्चित मानिन्छन् नेभर्स शीर्षकको कथामा बहुसांस्कृतिक र बहुभाषिक छिमेकमा बस्ने नवविवाहित जोडीको चरित्र चित्रण गरिएको छ यस कथाको नेपाली रूपान्तरण जब तिनीहरू पहिले भित्र छिरे ती जवान जोडी छिमेकका लागि सावधान थिए सडकमा युरोपियन प्रवासीहरूले भरिएको थियो यसले नवविवाहितहरूलाई विदेशी जमिनमा विदेशीहरू चाहिँ अनुभूति गरायो अर्को ढोकाको बायाँतिर मेसोडोनियन परिवार बस्दथे दायाँतिर पोल्यान्डबाट आएको एक विदुर नवविवाहितहरूको घर सानो थियो तर अग्लो सिलिङ र काँचका झ्यालहरूले रुचिपूर्ण कटेजको महसुस दिलाउँथ्यो उसको अध्ययन गर्ने झ्यालबाट त्यो जवानले छानोहरू देख्न सक्थ्यो र मोर्टन बेमा प्रयोग गरिएका कार ग्यारेज र पार्कमा अन्जिर देखिन्थे जहाँ उनीहरूले उनीहरूको कुकुरलाई हिँडाउँथे छिमेकीहरू रौँ काटिएका कोली नामका विनम्र कुकुरसँग सावधान थिए ती बुढा पोल्यान्डका मानिसले काठको किला ठोक्दै दिन बिताउँथे त्यो पनि केवल किलाहरू झिक्नका लागि उसको आँगन संरक्षित फलेकहरूले भरिएको थियो उसले यसमा अरू थप्यो तर यसबाट केही बनाएको थिएन धेरै महिनासम्म सम्बन्धहरू असहज थिए नव आगन्तुक सबै उठ्दा मेसोडोनियनहरू ढिलो गरी आँखी भाउ उठाउँथे जब उसकी श्रीमती काम गर्थिन् त्यस घरमा बसेर सोधपत्र लेख्दा युवकले उनीहरूको अस्वीकृति महसुस गर्थ्यो युवक र महिला बाहिर बजारको फराकिलो भागमा बसेका थिए जहाँ असल छिमेकीहरू मुस्किलले देखिन्थे र सुनिएको पनि थिएन थुकिरहेको धोइरहेको र बिहानको पानीको आवाजले दिक्क बनाउँथ्यो मेसोडोनियन कराउँथे चिच्याउँथे ती नवागन्तुकहरूलाई यो तथ्य बुझ्न छ महिना लाग्यो कि छिमेकीहरू एक आपसमा मारामार गरिरहेका थिएनन् केवल बोलिरहेका थिए जसै एउटा सानो केटोले ढोका नजिकै के सडकमा पिसाब फेर्थ्यो उसले नराम्रो मान्दै हेऱ्यो केटोले बिरालोको पछाडिको भागतिर पिसाब फेर्दै गरेको पनि युवकलाई राम्रो लागेन केटोले कपाल निरन्तर खौरिरहेको हुन्थ्यो उसलाई लाग्थ्यो कि यसले कपाल बाक्लो आउँथ्यो आफ्नो गहिरा चम्किला आँखा देखाउँदै सानो केटो बारमा उभियो ताकि यसले युवकलाई निराश बनाओस् शरदमा जवान जोडीले कर्सा ओरपरको फोहोर सफा गरे र माटोमा मल पुरेर छिमेकीको नजर को विचार गरे उनीहरूले लिक्स ले ओरियन ख्याभेज ब्रसेल्स सिमी आदि सब्जीहरू लगाए जसको कारण छिमेकीहरू बारसम्म तानिए र स्पेस राख्ने छापो हाल्ने बारेमा सुझाव दिए उनले काममा अवरोध गरेको मन पराएनन् तर के भनिएको थियो त्यसबारे राम्रो ध्यान दिए केटोको इष्टबल र महिलाको काला आँखामा हात पुर्याउन उनकी श्रीमती निडर थिइन् रोप्नका लागि बुचरले उनीहरूलाई लसिनको पोटीहरू दिए जसै शरद शिशिरमा विलिन भयो सिन्दुरे सूर्यास्तलाई अँधारोले पछ्याउँदै दाउराको धुवाको गन्धले छोयो अनि साँझमा रुष्टर बासीको आवाज आउन थाल्यो जवान जोडी छिमेकीहरू पछि मुस्कुराएको पाइयो उनीहरूले क्याबेजका डल्लाहरू दिए र ग्रापा अल्कोहल र दाउराका उपहारहरू लिए जवान मानिसले बिसौँ शताब्दीको उपन्यासको विकासको शोध गर्ने कार्य निरन्तर गरिरह्यो उसले श्रीमतीको लागि डिनर बनायो र सन्की बिरामी र अक्षम अस्पतालका उनका कथाहरू सुन्यो सडकमा उनीहरू आँखा नझुकाइकन हिँडे उनीहरू बाबुआमा भेट्न आउँदा गौरवान्वित महसुस गर्थे र बार पारि स्तब्ध हेराइहरू हेरे शिशिरमा ठुला र शान्त राजहाँस पाले जुन वर्षामा मोटा देखिन्थे वसन्तमा मेसोडोनियनले कसरी काट्ने पोहाँ खुक्काउने र ड्रेस बनाउने विधि देखाए सबैजना सबैतिर घोप्टाइएका बाल्टी र ब्लकका ठाउँहरूमा बसे र बुचरिङ गरिरहेको मानिसले फ्वाख उखेल्ने महिलाको कथा भने वा माघ बमोजिमको कथा भने कुहिरो र बाफिएका समय र टुक्रिएका सम्वादले ती जोडीलाई विषाक्त अनुभूति गरायो बिरालो पनि धेरैजनासँग खेल्यो केटोले बिरालोको पुच्छार तान्यो नवआगन्तुक पनि कराए तर तिनीहरूले गर्भधारणको कुनै योजना गरेका थिएनन् यति चाँडै मातापिता हुनुले उनीहरूलाई अचम्मित बनायो विवाहको लामो समयपछि पनि उनीहरूका साथीहरूका बच्चाबच्ची भएका थिएनन् जवान महिलाले प्रसुति विदाको बन्दोबस्त गरिन् जवान मानिस मा भने उसको बिसौँ शताब्दीको नोबलमा घोत्लिरह्यो पोल्यान्डको विदुरले भने निर्माण कार्य सुरु गर्यो वसन्तको अन्तिम बिहानहरूमा खम्बा गाड्यो सिमेन्ट खनायो र काठको प्रयोग गर्न सुरु गर्यो जवान जोडीको विश्रामको बेलामा त्यो पोलिस बिदुरलाई धिक्कार गर्थे लोग्नेले शङ्का गर्यो कि त्यो बिदुरले निरन्तर उनीहरूको विरोधमा काम गरिरहेको थियो श्रीमतीलाई ओछ्यानमा असहज र अमन अनुभूति भयो उसलाई एलर्जीले ओछ्यान पार्यो धेरै समय नबित्दै जोडीलाई अनुभूति भयो कि पुरै छिमेकीहरूले उनी गर्भवती भएको थाहा पाए मानिसहरू अथकित हुँदै मुस्कुराए एक मानिसले स्टोरमा उनलाई चक्लेटको उपहार दियो र उसलाई चुरोट जुन उसले घरमा राखेको थियो आफैले धुम्रपान छोडेको कारण ग्रीष्ममा इटालियन महिलाहरूले नाम दिन सुरु गरे ग्रिक महिलाले उनलाई बाटोमा रोकेर स्कट उछालिन् र उनको पेट छाम्दै भनिन् पक्कै छोरा हो ग्रीष्मको अन्तिममा अर्को ढोकाको छिमेकी महिलाले बेबी सुट बुनिन् पुरा बुटिस र बेनिनै जवान महिलाले मक्ख आवार भिडमा हुने डर झन्झटको मिश्रित अनुभूति गरिन् ग्रीष्मको अन्त्यमा पोलिस विदुले लगभग उसको टु कार ग्यारेजको काम सक्यो त्यो जवान मानिसले विश्वास नै गरेन कि कोही कार नभएको मानिस यस्तो गर्न सक्थ्यो र एक साँझ उसले हल्लाको बारेमा कम्प्लेन गर्ने विचार गर्दै थियो उक्त पोल्यान्डको मानिस उनीहरूका लागि ह्विल ब्यारोभरि काठका टुक्राहरू लिएर आयो बच्चालाई जन्म दिने समय आयो टेलिफोन गर्नका लागि जवानले आफ्नो बिसौँ शताब्दीको नोबेलको काम छोड्यो श्रीमतीले आगो बाल्न सुरु गरिन् सुरेणी आइन् र आगो बाल्न सहयोग गरिन् जब उसले त्यसबारेमा प्रश्नहरूले भरिएका जिज्ञासा बनाउँदै गयो उसकी श्रीमतीले उनको पेट घरभरि हल्लाउँदै हिँडिन् उसका चालहरूलाई निहाल्दै गोधुली साँझको बखत काठ लिन बाहिर जाँदा उसले बारमा अनुहारहरू देख्यो उसले बाह्रजनालाई बारमा गन्यो मेसोडोनियन परिवारले हात हल्लाएर उसले शुभकामनाको व्यक्त गर्यो जसै रात छिप्पिँदै गयो ती महिला कतिखेर हिँड्ने कराउने र कतिखेर सङ्कुचित हुँदै झकाइन् उनले हट बाथ लिइन् र आइस खान थालिन् र कलेजोको सछि मागिन् उनको बेली उचालियो युटेरस तलतिर फुक्यो उनका पसिना चम्के आगो र हिँडाएको गद्दार उचालियो र रात अझै छिप्पिँदै थियो मिडवाइफले मधुर गीत गाइन् मानिसले उनको पिठ्यौँ मालिस गर्यो र चिसो खुवायो र उनको ओठमा तेल लगाइदियो र त्यसपछि प्रसुतिको बल गर्ने समय आयो उसले मायालु पाराले हेरचाह गर्दै नछि्याउने प्रयास गर्यो भुइँ काँप्यो जसै उनले बच्चालाई जन्म दिँदै थिइन् लखतरान भइझरिन् उसले बल दियो उनको आरामको लागि उनी तनावग्रस्त भइन् उनको मुहार दागग्रस्त भयो उनले कोसिस गर्दै गइन् धकेलिरहन् कठिनाइसँगै जुधिरहेन् जबसम्म बच्चा आएन र उनी हलुको भएनन् उसले तुरुन्तै बच्चाको मुहार हेऱ्यो र उसलाई स्तनसम्म लग्यो यसको एउटा हेराई उप थियो यसले निप्पल पायो यसले धागो तान्यो र उसलाई तेल लगाए आमाको पसिनासँगै आमाले आफ्नो हातले बच्चाको फुट्टा समातिन् र ढाकिन् छोरो उनले भनिन् एक सेकेन्डका लागि बच्चाले निप्पल गुमायो र रुन थाल्यो जवानले बाहिरबाट मानिसको हल्ला सुन्यो ऊ पछाडिको ढोकामा गयो मेसोडोनियन बारतिर थकित मुहारहरूको पङ्क्ति हेर्दै खुसी व्यक्त गर्दै थियो र त्यो जवान रुन सुरु गर्यो बिसौँ शताब्दीको उपन्यासले उसका लागि यो तयारी गरेको थिएन यसरी यस एस कथामा हामी मानवताको भावना कसरी प्रतिबिम्बित हुन्छ साथै बहुभाषिक बहुसांस्कृतिक सांस्कृतिक बेमेलभित्र पनि मानवीय संवेदना कसरी एकाकार हुनसक्छ भन्ने कुरालाई यहाँ दिइएका पात्रहरूद्वारा स्पष्ट पारिएको पाइन्छ साथै उपन्यासको जीवन र वास्तविक जीवन जीवनबीचको भोगाइसँग के भिन्नता छ त्यो कुरा पनि हामी यहाँ स्पष्ट देख्छौँ त्यस्तै यहाँ स्टेरियोटाइप थट जुन पालेको थियो त्यो जोडीहरूले त्यो कति भ्रमपूर्ण छ भन्ने कुरा पनि स्पष्ट पारिएको छ र केही बाल्यकालका उन्ठेउलापन अन्जान त्रुटिहरू पनि कसरी खेल खेलमा देखिन्छन् जस्तै सडकमा पिसाब फेर्नु बिरालोलाई भिजाउनु ती कार्यहरू पनि एउटा बालकले गरेको अन्जान कार्यको रूपमा देखाइएको छ र सामाजिक संरचनामा मानवीय गुण कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि दुई जोडीले छिमेकीहरूप्रति गरेको कटाक्ष सोच कसरी परिवर्तन भएको छ सँग जोडिएको छ र यस कथामा हामी केही यस्ता घटनाहरू देख्छौँ जुन घटनाहरू व्यर्थ लाग्छन् तर ती यथार्थमा सहयोगी भावनाहरू देखिएको छ जस्तै एउटा पोल्यान्डको मान्छेले लगातार काठमा किराहरू ठोक्नु एउटा एब्सडिजम लाग्छ तर पछि गएर त्यसको सार्थकता देखिएको छ र जीवनको भोगाइसँगै त्यो मानिस कसरी नयाँ रूपमा परिणत भएको छ र अन्त्यमा मानिस आफूलाई बुझेर कसरी रुन्छ विगतमा गरेका उसका त्रुटिहरू उसका अहम्बादी सोचहरू कसरी परिवर्तन भएर आँखाभरि आँसु पोखिएका छन् त्यसलाई पनि यथार्थ चित्रण गरिएको छ आफ्टर ट्रान्सलेसन हियर आर सम क्वेसन्स द फर्स्ट क्वेसन इज डिस्क्राइब हाउ द यङ कपल्स हाउस लुक लाइक द यङ कपल्स सिफ्टेड टु न्यु हेबिटेसन्स वेयर युरोपियन माइग्रेन्ट्स विथ सेटलिङ डाउन एन्ड देयर हाउस वज स्मल बट इट हेड घट हा इज स्विलिङ विथ प्यान्ड विन्डोज फ्रम वेयर रुपटप्स एन्ड कार आर्ट्स कुड बी सिन It had got the fence around it with backyards and the space for plantation. The second question is, how did the young couple identify their neighbours in the beginning of their arrival? When the new couple arrived in the new society, they found it was odd and did not match with their culture and language. The new society was multicultural and multilingual. There were European migrants. The migrants from Macedonia, Poland, Greece, Italy were living there. They were not calm in nature. They had high pitch and loud conversation. In the first arrival of the couple, they felt irritation because of the neighbor. The third question is How did the neighbors help the young couple in the kitchen garden? Though the relations with neighbors were uncomfortable for many months, they helped the couple in many ways. They advised about spacing, healing, and mulching in the kitchen garden. A butcher gave a bagful of garlic cloves to plant. They offered heads of cabbage and took gifts of grappa and firewood. The fourth question is. Why were the people in the neighborhood surprised at the role of the young man and his wife in their family The young couple were reserved type they did not share anything with their neighbors they felt that their talking was disgusting they used to wake late in the morning the man used to cook dinner for his wife and listen to her stories they used to make their eyes lord on the streets so the people in the neighborhood were surprised at the role of the young man and his wife the fifth question is how did the neighbors respond to the woman's pregnancy neighbors were happy to find that she had been pregnant a man gave her present of chocolates italian woman Offered the names, and Greek woman stabbed her on the way and felt her belly. The woman next door made the baby shoot, and policeman collected the firewood. The sixth question is: Why did the young man begin to weep at the end of the story? Here the first young man was sarcastic to all the neighbors, he did not like them he thought that they were uncivilized but when the hard times came to him they were ready to help him neighbors were waiting to hear the good news of the birth of the baby he felt their hearty sensibility and responsibility towards the needy one so the young man felt it was his weakness to understand them and their culture. So, he began to weep at the end of the story. The seventh question is, why do you think the author did not characterize the persons in the story with proper names? The story does not concern with the persons, but it concerns to the intercultural relationships and communication the 20th century is the age for broadening the intercultural communication with respect honor and understanding beyond the terrestrial boundaries and nationality so the author tim winton did not characterize the persons in the story with proper name <laughs>